त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार ब्याचलर प्रथम वर्ष यानि जो बिबिएस फर्स्ट इयर पढिराख्नु भएको छ उनीहरूको परीक्षाको फारम चाहिँ अब केही दिनभित्रै खुल्ने भएको छ। उनको अनुसार अब बिबिएस प्रथम वर्षको परीक्षा चाहिँ यही माघ महिनाभित्र चाहिँ सञ्चालन हुने भएको छ। उनले हालसालै यो कुरा चाहिँ शैक्षिक चौतारी भन्ने एउटा कार्यक्रममा चाहिँ बताएका छन्। उनले त्यहाँ के भने त यो बारेमा चाहिँ हामीले एउटा सानो अडियो क्लिप यहाँ राखेका छौँ। त्यो क्लिप सुन्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि तपाईँ बिबिएस प्रथम वर्षको विद्यार्थी हुनुहुन्छ भने हामीले बिबिएस प्रथम वर्ष सम्बन्धी बिजनेस इङ्ग्लिस इकोनोमिक्सको न्युमेरिकल फाइनेन्स हो यस्तै सबै सब्जेक्टहरूको चाहिँ एक्जाममा कस्तो खालको क्वेसनहरू आउन सक्छ त भन्ने भिडियोहरू बनाएका छौँ। त्यो भिडियोहरू तपाईँको एक्जामको अनुसार चाहिँ निकै हेल्पफुल हुनेछ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हामीले मुनि कमेन्टमा चाहिँ सबैको लिङ्कहरू राखेका छौँ। त्यो लिङ्कमा गएर त्यो लिङ्कमा दाबेर चाहिँ तपाईँ ती सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई चाहिँ बिजनेस इङ्ग्लिसको समरी क्वेसन एन्सरहरू चाहिएको छ भने तिनीहरू सबैको नोट चाहिँ हामीले चाहिँ फ्रीमा तपाईँहरूलाई एभाइलेबल गरिदिएको छ। त्यो नोटहरू हेर्नको लागि चाहिँ तपाईँले स्टडी मेटेरियल youtube.blogspot.com गएर चाहिँ हेर्न सक्नुहुन्छ र त्यसको लिङ्क पनि म मुनि कमेन्टमा राखिदिएको हुन्छु। र अब त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रकले के भने त त्यो शैक्षिक चौतारी कार्यक्रममा अब तपाईँ यहाँबाट सुन्न सक्नुहुन्छ। फर्म पनि खोलेको छैन, अब नयाँ फर्स्ट इयरको फेरि 18 गतेदेखि कक्षा सञ्चालन भनेर नोटिस निकाल्नु भएको छ। होइन, त्योभन्दा अगाडि नै फर्म खोलिहाल्छ, हामी बनाइसकेका छौँ। यो 18 गते भन्दा अगाडि फर्म खोलाउनुहुन्छ? खोलाउँछु, अगाडि नै खोलाउँछु, 11-12 गतेतिर। अब अहिले दीक्षान्त पनि सँगै चलिया छ, कोभिड पछिको दीक्षान्त पनि सङ्ख्या धेरै छ, विद्यार्थी म्यानेज गर्नुपर्ने छ, रिजल्टहरू एकदम हतार भएको हुनाले फर्म तयार गरेका छौँ, सायद 2-3 दिनमा हामी खोल्छौँ। अब अहिले पढिरहेछन् सर फर्स्ट इयर, यिनीहरूको अब फर्म खुलेको छैन, यिनीहरूको परीक्षा चाहिँ कहिले हुन्छ सर? यिनीहरूको परीक्षा माघमा गर्छु, मैले मङ्सिर पुसमा गर्ने टार्गेट बनाएको थिएँ। हजुर, अब यो रिजल्टमा ढिलाइ भयो, किन दसैँ अगाडि रिजल्ट गर्छु र फर्म खोलेर पुसमा चाहिँ परीक्षा लिउँला भन्ने सोच बनाएको थियौँ। हामी एक महिना ढिलो गयौँ, यो चाहिँ तत्कालै चाहिँ हामी के भने चाहिँ अब फर्स्ट इयरको पनि खोल्छौँ, फोर्थ इयरको पनि खोल्छौँ फर्म। अनि पहिला फोर्थ इयरको इक्जाम गरिदियो भने फोर्थ इयर त अब त्यसपछि मास्टर डिग्रीमा जान्छ नि अगाडि। हजुर, अनि फर्स्ट इयरको गर्छौँ, अनि थर्ड इयरको गर्छौँ, अनि फर्स्ट पछि सेकेन्ड गर्छौँ, अनि थर्ड इयर। थोरै त्यो ट्र्याक चाहिँ हाम्रो क्यालेन्डर मिलाउने हिसाबले गर्दाखेरि अलिकति ट्र्याक चेन्ज भएको छ हाम्रो, नत्र फोर्थ थर्ड सेकेन्ड फर्स्ट यसरी आउँथ्यो। हामीले यो जुन 19 महिनामा फर्स्ट इयर दिया छ, अहिले थर्डमा पुगेको छ, यसलाई पनि 4 वर्षमै पास आउट गराउने हिसाबले चाहिँ हामीले काम गरे हुनाले ढिलो भए पनि चिन्ता नगरौँ, त्यो बिचमा परीक्षा दिने मौका दिने सबै आउँछ। भन्नाले अहिले जुन कोभिड ब्याच छ उनीहरूले 4 वर्षमा पुरा गर्नेछन् ब्याचलर, आफ्नो कोर्स पुरा गर्नलाई हामी त्यो त ध्यान दिएर गरिरहेको थियौँ, किन भदौमा भर्ना हुन्थ्यो मास्टरको, मङ्सिरमा आउँथ्यो नि त, अर्को हप्तातिर मास्टरको भर्ना खोलिन्छ।